नमस्ते सबैजनालाई। आजको यो आइएमई नेपाल लिटरेचर फेस्टिभलको सुरुवाती सेसन मा चाहिँ म उपस्थित छु। म राजकुमार बानिया। मेरा अतिथि हुनुहुन्छ यस वर्षको मदन पुरस्कार विजेता 2076 को मदन पुरस्कार विजेता चन्द्रप्रकाश बानियाज्यू। अब प्रश्न सोध्ने पनि बानिया र जवाफ दिने पनि बानिया भएको हुनाले अब अलिकति रोचकै बनाउनु पर्ने एउटा चुनौतीपूर्ण घडी पनि छ र उहाँ चाहिँ साहित्यमा चाहिँ एउटा अनौठो एउटा हिस्ट्री बनाउनु भएको लेखक हुनुहुन्छ। कस्तो लेखक भन्दाखेरि पहिलो किताबमा नै सबभन्दा ठुलो मानिएको मदन पुरस्कार पाउनुभयो। पहिलो किताब भनेको साहित्यको पहिलो किताब। सानोतिनो कुनै पनि पुरस्कार नपाइकन एकैचोटि सबभन्दा ठुलो पुरस्कार पाउने कीर्तिमान राख्ने एउटा लेखक हुनुहुन्छ। एकदमै आफ्नो एकान्तवासी, एकदमै गुफावासी भनौँ लेखक हुनुहुन्छ र बाहिरी संसारसँग उहाँको खासै लेनदेन केही पनि छैन। उहाँ खालि अब सामाजिक सञ्जालतिर कहिलेकाहीँ फाटोफुट्टा देखिनुहुन्छ र उहाँको परिचय, सानो परिचय दिन चाहन्छु म। त्यो चाहिँ के भन्दाखेरि उहाँ चाहिँ अब उमेरले 70 वर्ष टेकिसक्नुभयो। उहाँ चाहिँ म्याग्दीको पुलाचौर भिरमुनिको बासिन्दा हुनुहुन्छ र अहिले पोखरामा बस्नुहुन्छ र उहाँका चाहिँ 5वटा किताब प्रकाशित छन्। एउटा उहाँको ऐतिहासिक पर्वत राज्य भन्ने उहाँको पहिलो किताब हो। त्यो 2065 सालमा प्रकाशित भएको थियो। त्यसपछि उहाँको थर परिचय भनेको उहाँको चाहिँ म नाम करेक्सन गर्न चाहन्छु। उहाँको चाहिँ किताब चाहिँ अर्को किताब हो खस जाति र कुल पूजा र मृत्यु संस्कार मन्थन र चाहिँ भौज्या भन्ने यो महारानीभन्दा पछाडि आएको किताब हो। र उहाँको चाहिँ नि अरू भनौँ न भूतपूर्व भूमिकालाई पनि हामी हेरौँ। अलिक उहाँ चाहिँ एउटा भूतपूर्व शिक्षक पनि हो, भूतपूर्व एउटा समाजसेवक पनि हो र भूतपूर्व चाहिँ एउटा सांसद पनि हो। 2048 सालमा उहाँ म्याग्दीबाट निर्वाचित सांसद हुनुहुन्थ्यो। र आज म कुराकानी सुरु गर्न चाहन्छु लेखक चन्द्रप्रकाश बानियाज्यूसँग। तपाईँ चाहिँ पोखरामै एउटा गुप्तवासमा बस्नुभएको रहेछ र धेरैलाई चाहिँ महारानीले मदन पुरस्कार पाएपछि मात्रै चाहिँ थाहा भयो कि अब लेखक चाहिँ पोखरामा बस्नुहुन्छ। पोखरालाई सायद सरप्राइजै भयो। तपाईँले पोखराको के कस्तो प्रतिक्रिया पाउनुभयो? पोखराले तपाईँलाई कसरी चाहिँ त्यो तपाईँको मदन पुरस्कार विजेता वर्गको स्ट्याटसमा कसरी चाहिँ बधाई दियो? अलिकति थोरै प्रश्न। धन्यवाद राजकुमार। मेरो पोखरा आगमन अनपेक्षित थियो र म निकै गरुङ लिएर पोखरा प्रवेश गरेको हुँ। किनकि म पोखरासँग अपरिचित थिएँ। मलाई चिन्ने मान्छे पोखरामा थिएन। मेरो इष्टमित्र नातागोता सम्बन्ध पनि कोही थिएन। मेरो बन्द व्यवसाय पनि केही थिएन। त्यसैले 3 वर्ष मैले विशुद्ध किताबसँग बिताएँ। त्यसपछि फाटाफुट्टो लेख्न थालेँ। महारानी पोखरैमा लेखिएको तेस्रो किताब हो। अचानक त्यो पुस्तक अलि चर्चामा आयो, पुरस्कृत पनि भयो। तर मलाई के लाग्छ भने पोखरालाई हर्ष न विस्मातको स्थितिमा लाग्यो। किनभने मसँग परिचय नै थिएन। यो मान्छे को हो, कहाँ बस्छ भन्ने थाहा थिएन पोखरालाई। तैपनि सर्वप्रथम पिएन क्याम्पसको नेपाली विभागले एउटा सानो परिचय
कार्यक्रम गऱ्यो। त्यसपछि अलि बृहत आकारमा एउटा छलफल देशी विदेशी विद्वानहरूसँग, नेपाली विद्वानहरूसँग एउटा चर्चाको आयोजना गऱ्यो भर्चुअल। त्यसपछि त्यही बिचतिर अर्को एउटा जरो टुप्पो भन्ने साहित्यिक संस्था रहेछ, त्यसले पनि सामान्य यो महारानीको परिचयात्मक गोष्ठी गर्यो। त्यहाँ केही साहित्य अनुरागी मित्रहरूसँग भेटघाट भयो, चिनापर्ची भयो। त्यसबाहेक अझै पनि पोखराले मलाई चिन्दैन। म पोखराको लागि अझ पनि गुमनामै छु। अब तपाईँलाई अब एउटा विनम्र, शालीन, एकदम भद्र स्वभावको व्यक्ति हुनुहुन्छ र तपाईँले अहिले भर्खर मैले भने खुद्रा मसिना कुनै पनि पुरस्कार नपाइकन एकैचोटि मदन पुरस्कार पाउनुभयो। तैपनि तपाईँ आफूलाई म साहित्यकार होइन, म अल्छी छु, मलाई बुढौली लागिसक्यो, अरूलाई नै पुरस्कार दिएको भए हुन्थ्यो आदि यस्तो खालको टिप्पणीहरू पत्र पत्रिकामा अनलाइनहरूमा मैले पढेँ। के तपाईँलाई आफ्नो भनौँ न एकैचोटि चाहिँ नि मदन पुरस्कार पाउनु अथवा पहिलो किताबमै ठुलो पुरस्कार पाउनु, यति धेरै प्रशंसा चर्चा पाउनुमा तपाईँले अलिकति गर्व गर्न मिल्दैन? मान्छेलाई लेख्न प्रेरित गर्ने धेरै कुराहरू हुन सक्छन्। त्यसमध्येको पनि मलाई के लाग्छ भने दुईवटा कुराले मान्छेलाई लेख्नमा कुदाउँछ। एउटा चाहिँ रहर, मान्छेले रहरले लेख्न थाल्छ र त्यो रहर बानीमा परिवर्तन हुन्छ र निरन्तर कृतिहरू दिन्छ एउटा। अर्को त्यस्तो एउटा उत्प्रेरणा हुन्छ, मान्छेले प्रशस्त अध्ययन गर्छ, अनुभव सँगाल्छ र उसको ज्ञान रूपी मस्तिष्कको सागर भरिन्छ र छचल्किन थाल्छ। अनि त्यसले जब निकास खोज्छ त्यो ज्ञानले, अनि लेखिन्छन् कृति। त्यस्ता कृतिहरू गरुङ्गा हुन्छन्। तर म यो दुई किताब पढ्दिनँ। ममा लेख्ने हुटुटी पनि छैन, रहर पनि त्यति धेरै छैन। एकपटक त मैले झन्डै नै 10 वर्ष कलमै उठाइनँ, लेखिनँ। र दोस्रो किताबमा पनि म पढ्दिनँ। तैपनि अब अलिअलि पढ्छु, फाटोफुट्टो लेख्छु। त्यही सन्दर्भमा अब महारानीले अचानक पुरस्कार पायो। पुरस्कार पाउँदा खुसी नहुने त को हुन्छ र, म पनि चौपट्ट खुसी छु होइन, असाध्यै खुसी लागेको छ। तर मलाई के लाग्छ भने सम्मान पुरस्कार भनेको गौरव गर्ने विषय हो, गर्व गर्ने विषय होइन। त्यसैले मलाई त्यस्तो मैले के नै गरेँ, ठुलो कुरो गरेँ भन्ने लाग्दैन। अब एउटा तपाईँले यहाँभन्दा अगाडि पनि अब 3-4 किताबहरू लेख्नु भएकै हो। तर यो महारानीले चाहिँ तपाईँको पुरस्कार पाइसकेपछि यति धेरै चर्चा भयो कि के अरे यो महारानीको पृष्ठहरूभन्दा तपाईँको बारेमा, अब तपाईँको उपन्यासको बारेमा लेखिएका चाहिँ चिजहरू चाहिँ बढ्ता पानाका हुने अवस्था सिर्जना भइसक्यो। हरेक दिन जसो एउटा, दुईवटा, तीनवटासम्म त्यस्ता समीक्षाहरू, चर्चाहरू भइरहेको देखिन्छ सामाजिक सञ्जालहरूमा, अनलाइनहरूमा, पत्र पत्रिकाहरूमा। अब तपाईँको चाहिँ नि एउटा अनौठो एउटा विस्मयकारी कुरा के छ भन्दाखेरि अब तपाईँमाथि कुनै प्रश्नहरू गरिएका छैनन्, केवल प्रशंसाहरू मात्रै थुपारिएका छन्। अब तर के भने तपाईँको चाहिँ अब मदन पुरस्कार पाइसकेपछि महारानीपछि पनि एउटा कृति निस्क्यो, भौज्या भन्ने निबन्ध सङ्ग्रह। तर त्यसको चाहिँ कसैले पनि चर्चा गरेको सुनिएको छैन। अब यो पुरस्कार पाएपछि मात्रै चर्चा गर्ने होइन, यो कस्तो खालको मानसिकता हो नेपाली यो साहित्यको अथवा पाठक समीक्षा दीर्घको? तपाईँलाई के लाग्छ? यो चर्चा, महारानीको चर्चा पनि मेरो लागि अनपेक्षित थियो। मैले लेख्ने बेलामा यस्तो चर्चा पाउँछ भन्ने अनुमान पनि गरेका थिइनँ। पुरस्कृत हुन्छ भन्ने पनि मलाई कुनै त्यस्तो कल्पनै थिएन। पुरस्कृत भयो त्यो आफैमा अचम्म छ। अब पुरस्कार दिनले किन दिए उनले जान्ने कुरो हो। तर मैले पुरस्कृत भएमा म आश्चर्यचकितै छु। र एउटा कुरा के हुनसक्छ भने मैले भौज्या सँगसँगै प्रकाशक कहाँ पुर्याएको हो, त्यो प्रकाशन गर्ने अनुकूलता मिलेन कि, र महारानीको छायामा त्यो पऱ्यो कि जस्तो लाग्छ मलाई। एउटा यहाँ स्मरण आयो, मेरा मित्र केशव जीले, काठमाडौँको मेयर हुनुहुन्थ्यो पर्व के स्थापितजीले, एकपल्ट खाजा खाने सन्दर्भमा भन्नुभएको थियो, हामी नेवारहरूले
राँगाको मासुको 40 परिकार बनाउँछौँ, ती सबैको नाम मलाई थाहा छैन भन्छ। मैले पनि त्यो भौजियामा 40वटा निबन्धहरू पस्किएको छु र ती फरक फरक विषयलाई छुन्छन्। जाला बिस्तारै पढ्दै गर्नु होला। अब यस्तै हो, हाम्रो समाज यस्तै हो। यो महारानी पढेपछि मलाई के थाहा भयो भन्दाखेरि यसको जननी चाहिँ, महारानीको जननी चाहिँ तपाईँको ऐतिहासिक पर्वत राज्य भन्ने हजुर किताब एउटा हो, इतिहासको किताब त्यो रहेछ। अब तपाईँ इतिहासको विद्यार्थी पनि होइन, हजुर अब इतिहासको एउटा जिज्ञासु पाठकसम्म हो। तपाईँको काका एका घरकै काका प्राध्यापक डाक्टर कर्णबहादुर बानिया चाहिँ अब तत्कालीन सेन वंशी 24 राज्य पाल्पाको विषयमा इतिहास लेख्नुभयो। अब काका चाहिँ इतिहासकार हुँदाहुँदै तपाईँले चाहिँ अब यो पर्वत राज्यको इतिहास किन लेख्न पुग्नुभयो? अब त्यसले पनि नपुगेर अझ महारानीले थप्नुभयो, यो चाहिँ किन नि? यो कस्तो थियो भने हामी अहिले पनि के भन्छौँ भने पृथ्वीनारायण शाहले 2224 राज्यहरू एकीकृत गरे भनेर हाम्रो न्यारेसन गएको छ, तर वास्तविकता त्यो होइन। पृथ्वीनारायण शाहले 2224 मध्येको एउटा राज्य पनि जित्या होइन। अहिले जुन नेपालमा जुन भूगोल छ त्यो चाहिँ त्यो 46वटा राज्य मात्रै पनि होइन, 57 राज्य थियो त्यसमध्येको। र मेरो बस्ती भएको ठाउँ यो गण्डकी क्षेत्रमा पर्ने 24 राज्य मध्येको पर्वत राज्य हो। पर्वत राज्यको इतिहास लेखिएको छैन भन्दा पनि हुन्छ। हुन त एकजना टेकबहादुर श्रेष्ठ, डाक्टर टेकबहादुर श्रेष्ठले पर्वतकै इतिहासको विषयमा पिएचडी पनि गर्नुभएको छ, सानो किताब पनि लेख्नु भएको छ। त्यसभन्दा अगाडि मोहनबहादुर मल्ल, स्वर्गीय मोहनबहादुर मल्लले लेख्नु भएको थियो सानो, तर सबै लेखिएको टिपिएको थिएन इतिहास। मेरा काकाले पनि लेख्नु भएन, काका जस्तै अरू थुप्रै इतिहासका ज्ञाताहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि लेख्नु भएन। बरु ठाउँ छोडेर म्याग्दी छोडेर अन्तै बसाइ सर्नुभयो। त्यसैले त्यहाँ म्याग्दीमा म बसिरहेको हुनाले मसँग केही सामग्रीहरू जम्मा थिए, केही खोज खन्तर गरेको थिएँ। कसैले लेखेन, मै पनि लेखिहालौँ नि त भनेर लेख्ने कोसिस गरेँ। अनि इतिहास लेखनको आधारभूत आधारहरूमा लेख्दाखेरि त्यो किताब साह्रै सानो भयो। मसँग थुप्रै कथाहरू सङ्कलित थिए। मलाई के लाग्यो भने ती कथाहरू पनि मैले समाजलाई सुनाउनुपर्छ। मेरा भावी पुस्ताहरूले मैले सुन्दै आएको, भन्दै आएको कथाहरू उनले पनि पढ्न पाउनुपर्छ भन्ने लाग्यो। अनि त्यसरी यो महारानीको जन्म भयो। यो महारानीको कुन चाहिँ अब कथा तपाईँलाई यस्तो लाग्यो कि अब यसलाई म उपन्यासै लेख्छु भनेर तपाईँलाई कुन घटनाले अथवा कुन चिजले चाहिँ तपाईँलाई प्रभावित पायो? त्योभन्दा नि मैले अघि नै भनिसकेँ, मसँग थुप्रै सामग्रीहरू थियो, त्यसैले मैले लेख्नु पर्थ्यो। र मैले त्यो मेरो समाजमा कुनै सन्दर्भमा मैले उपन्यास मार्फत पर्वतको इतिहास लेख्नेछु भनेर भनेको पनि थिएँ। र महारानी रोदाइमा पर्नुको कारण के हो भने म्याग्दीको सन्दर्भमा सबभन्दा चर्चित भन्दा पनि हुने महारानीको एउटा पूजा स्थल छ। मन्दिर त छैन, पूजा स्थल छ, स्थापना छ। त्यहाँ चाहिँ दिनहुँ मान्छेहरूको भिड लाग्ने गर्छ, देवी भनेर पुजिन्छ। र वास्तवमा ती देवी को थिइन् त त्यो चाहिँ जान्दैन मान्छेले। देवी भन्छ, भगवती भनेर पूजा गर्छ, वास्तवमा ती भगवती थिएनन्, ती कुनै राजाकै रानी थिइन्। त्यो जानकारी दिनको निमित्त त्यही कुराले मलाई प्रेरित गर्यो यसलाई पहिलो लेख्न। जस्तो यो प्राय ऐतिहासिक उपन्यासहरू इतिहासको नजिक हुन्छन्, यस अर्थमा महारानी उपन्यास इतिहासको नजिक छ कि अथवा यो स्वर कल्पना यसमा बढी छ, अथवा चाहिँ यो पुरानो आख्यान मात्रै हो कि यसमा समयकालीन यथार्थ पनि जोडिएको छ कतै न कतै? हो, मैले लेख्ने बेलैमा उपन्यास बनाउन सक्छु कि सक्दिनँ भन्ने लागेको थियो। लेखिसकेपछि यो उपन्यास भयो कि भएन भन्ने धुकधुकी थियो, धुकचुक थियो मेरो मनभित्र। जब पाठकको हातमा पुग्यो, डे वानदेखि नै प्रशंसा हुन थाल्यो, इतिहासको रूपमा स्वीकारियो, उपन्यासको रूपमा। डाक्टर गोविन्द भट्टराई, डाक्टर राम लोहनी, नयाँ समालोचक महेश पौडेलहरूले यो किताब त नेपालमा लेखिएका थोरै
राम र ऐतिहासिक उपन्यास मध्येको एउटा हो भनिदिनु भयो अनि त मेरो नाक घिरौला जत्रो हुने नै भयो। त्यसैले मैले यहाँ के भन्न सक्छु भने त्यो सबैभन्दा इतिहासको नजिक छ। गोविन्द भट्टराईले एकपटक एउटा प्रश्न उठाउनु भएको थियो त्यस्तै, किनभने त्यो कथावस्तु सबै इतिहाससँग सम्बन्धित छ। पात्रहरू 90% इतिहासबाटै लिएको छु। घटनाहरू कसरी इतिहाससँग नजिकै छन् भन्ने कुरा त तिमी गोर्खाको भएको हुनाले गोर्खासँग सम्बन्धित पनि एउटा घटना छ रामशाहको डोरी पर्वतले फर्काएको थियो, त्यो पनि यथार्थ घटना हो। त्यसैले यो इतिहासै हो, इतिहासको सबभन्दा नजिक छ। तपाईँले चाहिँ अब पर्वत राज्यको चाहिँ नि इतिहासमाथि चाहिँ एउटा उपन्यास लेख्नुभयो है। अब म चाहिँ अब तपाईँको शत्रु देशको होइन, गोर्खा भनेको एउटा शत्रु देशको चाहिँ नि शत्रु देश थियो पर्वत राज्यको लागि। अब त्यो 10 दिनसम्म तपाईँले मतलब पर्वतले चाहिँ गोर्खासँग लड्यो होइन, अन्तिममा चाहिँ नि उसले चाहिँ नि आफ्नो पकड राख्न सकेन। तर यो उपन्यास पढ्दाखेरि तपाईँको पर्वत राज्यको वैभव होइन, अब अहिले त राजा भनेपछि धेरै मानिसहरू होइन त्यसको चाहिँ राजाको बिम्ब नै एकदम नकारात्मक खलनायकको बिम्बको रूपमा ल्याउँछन्। तपाईँले चाहिँ त्यो घनश्याम राजालाई एउटा प्रतापी राजा, न्यायपरायण होइन, र त्यहाँको चाहिँ नि आर्थिक अब सांस्कृतिक होइन अब सबै हिसाबले एउटा वैभवशाली एउटा राज्यको रूपमा चित्रित गर्नुभएको छ। वास्तवमा तपाईँले अब भनौँ न एउटा पर्वत राज्यको एउटा त्यहाँ लडेको एउटा भनौँ न त्यो एउटा त्यहाँको भाइ भारदार अथवा चाहिँ त्यहाँको सेनामा पकड भएको परिवारको सदस्य भएको हिसाबले तपाईँले चाहिँ त्यो धेरै महिमामण्डित गर्नुभएको हो कि भन्ने मलाई अलिकति शङ्का भयो। त्यस्तो होइन, यथार्थ के हो भने पर्वत राज्य भनेको साह्रै बलियो राज्य थियो। 2400हरूको एउटा मोर्चा थियो गोर्खासँग लड्ने, त्यसको नेतृत्व निरन्तर पर्वतले गरेको छ र पर्वत समृद्ध पनि थियो, किनभने भोट मधेसको व्यापारको केन्द्र थियो त्यो मुस्ताङको, अहिले पनि कोराला नाका भनिन्छ, त्यसको व्यापार नाका पनि थियो। अनि अहिले पनि खानीहरू पुरानो खानी खनेको ठाउँ छन्। मेरो ढाँचामा लेखेकै हुँ, जस्तै त्यहाँ चाहिँ छ घनश्याम राजा असाध्यै मानवता प्रेमी छ, असाध्यै कूटनीतिक छ, असाध्यै भद्र छ, असाध्यै संवेदनशील छ। उसका प्रत्येक गतिविधिले जनतासँग नजिक हुन्छन्, न्याय अन्यायसँग असाध्यै सम्बन्धित हुन्छन्। त्यसरी लेख्नुको अर्थ अहिलेको वर्तमान राज्य पनि यस्तो भइदियो हुन्थ्यो भन्ने आशय सायद त्यसबाट प्रभावित भएर मैले त्यो चरित्र त्यस्तो बनाएँ होला। किनभने भर्खरै सामन्तवादतिर उक्लिँदै गरेको जमाना थियो। त्यो जमानाको राजा कबिलाको राजा थियो होइन। तपाईँहरूकै गोर्खातिर मान्छे दौडिएर जसले जित्छ ऊ राजा हुने जमाना थियो भने त्यहाँ नि पाखुरैले राजा भन्यो होला। तैपनि मेरो कल्पनामा त्यो राजालाई त्यसरी बनाए। जस्तो तपाईँले अब राजा घनश्यामकै चरित्र चित्रण गर्दाखेरि उनी चाहिँ अब भनौँ त्यति अब जनमैत्री राजा थिए होइन। उमेर छँदै उनले राजकाज छोडेर काशीवास गए। उनका छोराहरू मलेबम र भद्रीबम बिचमा एउटा काटो छिनो भयो होइन, एउटा त मारियो पनि। यो त्यति बलियो राज्य, त्यति जनप्रिय एउटा चाहिँ नि राजाले चलाएको देश चाहिँ होइन, त्यो राज्य चाहिँ कसरी चाहिँ नि यो धुलिसात भयो त? अब मलाई के लाग्छ भने पहिलो कुरो त दुई भाइको बिचमा लडाइँ भयो, भाइ मारियो, त्यो यथार्थ हो, ऐतिहासिक घटना हो। त्यो जहाँसम्म घनश्यामले किन त्यो गल्ती गरे भन्दाखेरि उनले वास्तवमा ऐतिहासिक घटनालाई हेर्दा उनले गल्ती गरे होइन। उनी चाहिँ विद्रोही छोरालाई थन्काएपछि काशी तीर्थ गर्न गएका दुर्भाग्यवश उतै मरे, चाँडै नै मरे। त्यसो भएको हुनाले यता चाहिँ दुई भाइको जुन झगडा हो त्यसलाई धेरै लामो समय अभिव्यक्ति गर्न सकेनन्, त्यो ऐतिहासिक तथ्य हो।
तर मैले चाहिँ घनश्यामलाई उता मरे भनिनँ, मैले पठाएँ काशीबास। र मैले भन्न खोजेको भने मैले तपाईँले इङ्गित गरे जस्तै घनश्यामले गल्ती गरेका हुन्, अलि समय बस्दिनु पर्थ्यो होइन, त्यसलाई अभिभावक दिनु पर्थ्यो, दुई भाइको बिचको मनमुटावलाई अलिक शीतल बनाएर छोड्नु पर्थ्यो भन्ने आशय हो। र यो आशय पनि मेरो राजनीतिसँग जोडिएको, म ठ्याक्कै भनिहालौँ अलिकता समय लिएर। पहिलो संविधान सभा बन्यो, असाध्यै राम्रो थियो भन्न त हामीले धेरै सांसदहरू भए खर्चिलो भयो भन्यौँ, तर त्यो इन्द्रधनुषी थियो, सिङ्गो नेपाल त्यहाँ प्रतिबिम्बित हुन्थ्यो र त्यसले बिस्तारै बिस्तारै काम पनि गर्दै थियो र राम्रो संविधान दिने बाटोमै थियो। तर त्यो कसैलाई पचेन, त्यसैले त्यसको विरुद्धमा षड्यन्त्र गरिएकै हो र त्यसलाई मारिएकै हो। अनि त्यसपछि अर्को संविधान सभा बन्यो, त्यो बेलामा हामी मतदाताहरूले गल्ती गऱ्यौँ भन्ने लाग्छ मलाई, किनभने अघिल्लो संविधान बन्न नसकेको परिवर्तनकारी शक्तिहरू कमजोर भयो। हामीले दोस्रोचोटि त अझ बलियो बनाएर पठाउनु पर्थ्यो र राम्रो संविधान लेखिन्थ्यो। हामीले गल्ती गऱ्यौँ, परम्परावादी शक्तिहरूलाई जिताएर पठायौँ। अनि त्यसले संविधान त बनायो, तर जनताले खोजे जस्तो बनेन। त्यसको कारण त्यही थियो, हाम्रो गल्ती थियो। अनि त्यो संविधानमा चाहेर पनि नचाहेर पनि केही राम्रा कुराहरू परेका थिए। अनि त्यसको कार्यान्वयनको निमित्त त्यसको स्वामित्व लिन सक्ने शक्ति नै सत्तामा पुग्न पर्थ्यो। आम चुनाव भयो, हामीले फेरि झन् ठुलो गल्ती गऱ्यौँ। हामी भनेको हामी जनताले, मतदाताले, र हामीले चाहिँ परम्परागत शक्ति र त्यसमा नि अझ त्यो परिवर्तनप्रति नकारात्मक दृष्टिकोण राख्ने शक्तिलाई नेतृत्वमा जाने बनायौँ, त्यो गल्ती गऱ्यौँ। र त्यसको कारणले अहिले हामीले यो परिणाम भोगिरहेका छौँ। यो मेरो चाहिँ पूर्वानुमान थियो त्यति बेलाको, तर अहिले सत्य साबित हुन आयो जस्तो लाग्छ। मैले त्यस अर्थमा त्यो लेखेँ। अब अहिले जुन भनौँ न संसद विघटन भइसक्यो, तर प्रधानमन्त्री काम चलाउ भएको छैनन्। अब धमाधम मन्त्री नियुक्त गरिरहेछन् होइन। तपाईँको जुन महारानी उपन्यासको होइन, त्यो घनश्यामको जुन तपाईँले चाहिँ सञ्जय दृष्टिबाट एउटा घनश्यामको चाहिँ चरित्र चित्रण गर्नुभएको छ, त्यो चिज चाहिँ अहिलेको चिजसँग कति जोडिन्छ? त्यो अलिकति रिलेट हुन्छ कि हुँदैन? घनश्यामसँग अहिलेको सत्ताको त तुलनै हुन सक्दैन मेरो। त्यो किनभने कल्पनाको थियो, मेरो मात्रै थिएन, त्यो नेपाली जनताको पनि कल्पना थियो। घनश्याम जस्तो राज्य हुनुपर्छ, घनश्यामको जस्तो राज्य हुनुपर्छ, राज्य संयन्त्र जनमैत्री हुनुपर्छ, जनपक्ष हुनुपर्छ भन्ने जनताको थियो। त्योसँग यसको तुलना त हुनै सक्दैन। अनि ऊ जमानासँग अहिलेको नियुक्ति खारेजी त कसरी कल्पना गर्न सकिन्छ र? उति बेला त ऐन कानुनले चल्दैन थियो राज्य होइन, कानुन राजाको मुखमा हुन्थ्यो, उनले त जसलाई जे पनि दिन सक्थे। तैपनि उनले धेरै विचार गरेका छन्। जस्तै त्यो यही उपन्यासभित्र एउटा परेको छ, सुमन्त बानिया। सुमन्त बानियालाई महारानीको आशय अलि ठुलो ओहदा एकैचोटि दिनुपर्छ भन्ने देखिन्छ, तर महाराजले दिँदैनन्। उनले ठाडै के भन्छन् भने मेरो मात्रै लाग्ने भए मैले उसलाई एकैचोटि काजी बनाउँथेँ, उसमा त्यत्रो क्षमता छ। तर एउटा नियम छ, हाम्रो भारदारी सभा छ, त्यसैले मैले त्यसरी नियुक्ति दिन सक्दिनँ, के गर्ने भनेर भनेका छन्। त्यसैले त्यस्तो विवेक अहिलेको सत्ताले प्रयोग गरेका छैन। र अहिले जे भइरहेका छ नियुक्ति खारेजी, त्यो कानुन सम्मत छ कि छैन भनेर मैले भन्ने विषय चाहिँ होइन। कानुन व्यवसायहरू नै लड्छन् त्यस सम्बन्धमा। अब तपाईँले चाहिँ भनौँ न, तपाईँको मूल पात्र, उपन्यासको मूल पात्र त महारानी हो होइन। महारानीको भन्दा अब तपाईँले घनश्यामको अथवा चाहिँ नि काजी सुमन्त बानियाको तपाईँले चरित्र निखार्न चाहिँ धेरै समय खर्चनु भयो होइन। तर चाहिँ अब यो महारानीकै भूमिका चाहिँ अलिक कमजोर भयो भन्ने तर्कहरू पनि होइन आएको छन् यता कता। यस्तो लाग्छ मान्छेहरूलाई होइन, महारानीको भूमिका कमजोर छ जस्तो लाग्दैन मलाई, मेरो दृष्टिकोणबाट। हो, अलि पृष्ठभूमिमा अलिकता दिन सकिन्थ्यो, त्यो दिएन। त्यो भनेको 2-3 एपिसोडहरू मैले निकालेको त्यसबाट।
लामो भयो भन्ने भयो अब प्रकाशकको, त्यसले गर्दा अलि छोटो हुन गएको हो। जहाँसम्म सुमन्तको कुरा छ, सुमन्त पनि ऐतिहासिक पात्र हो, मैले काल्पनिक होइन। यो प्रश्न मलाई राम लोहनी सरले पनि सोध्नु भएको थियो। बानिया बनाउनु भयो एउटा पात्र र त्यसलाई एकदम राम्रो बनाउनु भयो, तपाईँले यो लेखक भएको फाइदा उठाउनु भएको हो कि भनेर सोध्नु भएको थियो। त्यस्तो होइन, सुमन्त माने ऐतिहासिक पात्र हुन्, मैले इतिहासबाटै लिएको पात्र हो र उसको भूमिका पनि मुस्ताङ जुम्लासँग भएका सन्धि सम्झौताहरूमा उसले पहल गरेको छ र उस सिग्नेचर अहिले पनि भेटिन्छ, त्यसैले प्रमाण छ, ऐतिहासिक प्रमाण। र जहाँसम्म उस घनश्यामको कुरो हो, घनश्यामको बारेमा त मैले भनिहालेँ। त्यहाँभित्र मेरो राजनीतिक आदर्श देखाउनु पनि थियो, चाहना देखाउनु पनि थियो। त्यो मेरो मात्रै थिएन, सिङ्गो नेपालीको चाहना थियो राज्य यस्तो हुनुपर्छ भन्ने, त्यसैले त्यस्तो भयो। तपाईँले अब भनौँ न अब काजी भनौँ न त्यहाँको भारदारलाई बलियो बनाउनको लागि सायद अब 8,000 का राजा 12,000 का बानिया भन्ने लोकोक्ति राख्नु भएको छ। यो चाहिँ के अब तपाईँको अब यो हाम्रो टाइटल अनुसारै कि वंश राजनीति पनि हो त यसमा? मेरो त्यस्तो केही चाहना होइन, मेरो वंशको बारेमा लेख्ने केही चाहना होइन। यो उक्ति म्याग्दीको समाजमा अहिले पनि, पर्वतको समाज भनौँ न, पर्वतको समाजमा अहिले पनि समाजमा प्रचलित छ। त्यहाँ 8,000 का राजा 12,000 का बानिया भनिन्छ र यो के हो यो भनेको भनेर निकै छलफल गरिन्छ, चौतारी गफ हुन्छन्। त्यसैले मैले त्यो समाजबाट टपक्क टिपेको हो त्यो भनाइ। र त्यसको अर्थ के हो भने एकपटक पर्वत राज्य 20,000 भएको थियो। 20,000 भनेको 20,000 घरधुरी हो। यो कास्की पनि पर्वतमा थियो, गलकोट पनि पर्वतमा थियो त्यो बेलामा। त्यसो गर्दा ठुलो राज्य थियो र त्यो बेला 20,000 को पर्वत भनेर चिनिन्थ्यो। र यो 20,000 मध्ये काली पश्चिमको 8,000 मात्रै मल्ल राजा, त्यहाँ मल्लहरू राजा थिए, मल्ल राजाहरूले आफ्नो बाहुबलमा आर्जेका थिए। यताको बाँकी रहेको 12,000 जुन छ त्यो चाहिँ बानिया सरदार थिए, रतन बानिया भन्ने, उनको नेतृत्वमा यो डोलाइएको थियो। त्यसैले 8,000 को राजा 12,000 को बानिया भन्ने लोकोक्ति चलेको भनेर भनिन्छ। मैले त्यही टिपे मात्रै हो, इतिहासै हो त्यो। अब अलिकति तपाईँको चाहिँ नि उपन्यासमाथि आलोचना गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब जुन न्यारेटर छ त्यो चाहिँ अलिकति सर्वदर्शी छ होइन। अब सञ्जय स्टाइलमा छ यो महाभारतको चाहिँ होइन, त्यस्तो छ। त्यतिखेर अब अङ्ग्रेजी शब्दको प्रयोग चाहिँ अब कसरी हुन गयो भन्ने क्वेसन पनि अब पाठकहरूले गरेको देखिन्छ कता कता। हो, यो कस्तो भयो भने न्यारेटर पनि पुरानै मान्छे, पुरानै जमानाको बनाउने कि भन्ने सोच आएको। त्यसो गर्दा सिङ्गो उपन्यास त्यहाँ जुन बोलचालमा प्रयोग भएको भाषिका छ, भानुभक्तको रामायणको जस्तो त्यो नै हुने भयो सिङ्गै। त्यसैले न्यारेटर वर्तमानको राख्नुपर्ने हो र स्वभावतः न्यारेटर भनेको लेखकै हो र एक ठाउँमा परेको छ जम्मा अङ्ग्रेजी वर्ड, त्यो पनि मुड हो। सुरले मेरो भावना अभिव्यक्त गरेन जस्तो लाग्यो हुनाले मुडले धेरैचोटि विचार गरेर पनि मुडै राखेका हुन्, त्यसैलाई औँल्याउनु भएको। त्यति एउटा शब्द हो त्यो परेको, मैले धेरै शब्दहरू प्रयोग गरेको छैन। अनि सर्वदर्शी भन्ने त स्वाभाविक रूपमा लेखक नै हो, न्यारेटर भनेको जे लेख्छ लेख्ने। जस्तो यो तपाईँभन्दा अघिल्लो वर्षको चाहिँ मदन पुरस्कार विजेता योगेश राजले के भनेको छ भन्दाखेरि अधिकांश उपन्यास इतिवृत्तात्मक हुन्छन्, तिनले बितिसकेका घटना, परिस्थिति र मानिसका वर्णन गर्छन्, तिनमा भूतकालिक क्रियापद प्रयोग गरिएका वाक्य हुन्छन्। इतिहासको सामान्य अर्थ होस् त्यो शास्त्र जसमा यस्तो भएको थियो भन्ने कथन पनि आउँछ। अब त्यसलाई अपवाद छोडेर सबै उपन्यास चाहिँ इतिहास नै हुन् भन्छन् उनले होइन। तपाईँ चाहिँ अब खासमा चाहिँ अब भनौँ न यसलाई इतिहास आख्यान अथवा ऐतिहासिक आख्यान यसको चाहिँ नि जुन रेखा भनौँ न विभाजनको रेखा त्यो आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले? त्यो त स्वाभाविक हुन्छ। इतिहास र आख्यानमा विभाजन रेखा त भर्खरै त्यो उहाँले पनि लेखकले पनि भनिसक्नुभयो। किनभने इतिहास भनेको भूतकालकै हो, इतिहास भन्दा बित्तिकै भूतकालको कुरो भइहाल्यो, त्यसैले त्यो पास्ट टेन्समा लेखिने कुरो भइहाल्यो। अब उपन्यास लेख्ने भनेको कमसेकम न्यारेटर चाहिँ वर्तमानमै बसेर बोल्छ, त्यसैले वर्तमानकै कुरा हुने भयो। त्यसैले त्यो एउटा स्पष्ट विभाजन रेखा त छ। तर मलाई कस्तो लाग्छ भने जसले थोरै
उपन्यासहरूमा चाहिँ साह्रै काल्पनिक हुन्छन्, कल्पनाको उडानमा हुन्छन्। धेरैले समाजबाटै त्यो कथा लिएको हुन्छ र त्यो अलिअलि सिङ्गार पटार भए पनि त्यो समाजकै कथा हुन्छ र त्यो इतिहासै हो, अप्रत्यक्ष इतिहासै हो त्यो। र अर्को एउटा कुरा मैले यहीँ जोड्न मन लाग्यो, अघि तपाईँको प्रश्नमा छुट्यो जस्तो लाग्यो। मलाई त्यो मात्रै होइन, भाषा यो पर्वतको भाषा भएन कि भनेर केही विद्वानहरूले भन्नुभएको छ, त्यसबारेमा पनि चर्चा गर्नु ठिक हुन्छ जस्तो लाग्छ। अब एउटा के हुन्छ भने उहाँहरूले भनेको कुरो अर्धसत्य हो। भाषा भनेको लेख्य भाषा, राजकीय भाषा र जनभाषा, 3 किसिमको हुनसक्छ। जस्तै हामीले अहिले नेपाली जुन लेख्य भाषा छ, मानक लेख्य भाषा, यस्तै त गाउँ ठाउँमा त बोलिँदैन। एउटा डाँडादेखि अर्को डाँडा पारी जाने हो भने अर्कै भाषिका हुन्छ। यही नुवाकोट छ हाम्रो सामान्य, नुवाकोटको उतापट्टि स्याङ्जा पर्छ, यतापट्टि कास्की पर्छ। स्याङ्जाको जनबोली र कास्कीको जनबोली फरक छ। यहाँ पञ्चासे उतापट्टि पर्वत छ, पर्वतको जनबोली र कास्कीको जनबोली फरक पर्छ। पर्वतको काली तरेर पारी जानुस्, बाहुलुङ छ, त्यहाँ फरक छ। अनि बाहुलुङबाट फेरि म्याग्दी तरेर म्याग्दी नदी तरेर म्याग्दी छिर्नुस्, म्याग्दीमा त 4वटा जनभाषाहरू बोलिन्छन्। र मैले पनि त्यो हेरेको हो, लिखतहरू पर्वतका केही लिखतहरू फेला पारेका छन्, त्यसको भाषा असाध्यै अप्ठ्यारो छ। धन्दा गर्दा त्यसमै लेख्न सकिन्थ्यो, तर त्यसरी लेख्दा त्यो सम्पर्शनीय हुँदैन थियो, ग्रहणीय पनि हुन्थेन सबैको निमित्त, त्यो अलि पढ्न नसकिने हुन्थ्यो। र अर्को कुरो भनेको यस्तै डाँडामा छ पर्वत राज्यको राजधानी भएको ढोललठाना भन्ने ठाउँ, त्यसको फेदीमा 3वटा ठुल्ठुला दमाई बस्तीहरू छन्, दर्जीहरूका बस्तीहरू छन्। ती बस्तीमा आजभन्दा 15-20 वर्ष अगाडिसम्म यही महारानीको भाषा बोलिन्थ्यो। र अहिले पनि 60 वर्ष उमेर कटेका मान्छेहरूसँग कुराकानी गर्ने भने त्यस्तै भाषा बोल्छन्। त्यसको अर्थ त्यो भाषा पर्वतको जनबोली नै हो। मैले जे महारानी उपन्यास लेखेको छु त्यो जनबोली हो, राजकीय भाषा मात्रै होइन। अब जस्तो अब हामीले चाहिँ आजको विद्वत प्रवचन सुन्यौँ, विद्वान अर्थशास्त्री विश्व पौडेलबाट, होइन, साहित्यको अर्थ। हजुर, अब तपाईँले मदन पुरस्कार पाउनुभयो, होइन, मदन पुरस्कार पाएपछि त्यो लेख्ने लेखक र छाप्ने प्रकाशक सबै मालामाल हुन्छन् भन्ने एउटा आम एउटा चाहिँ नि धारणा छ। अब लेखकको रूपमा तपाईँ कति लाभान्वित हुनुभयो, होइन? अब मदन पुरस्कार पाएर अब पहिलाका पुराना लेखकहरूले 2-4 हजार अथवा चाहिँ नि 20 हजारसम्म हुँदाखेरि अब घोडा गाडी जग्गा, होइन, गाडी घर बनाएको यस्तो बखान पनि उनीहरूले गरेका छन्। यो पुरस्कारको प्रतिष्ठा र चर्चा अनुसार चाहिँ अब तपाईँले चाहिँ अब के कति अर्थ उपार्जन गर्नुभयो र त्यो चाहिँ अब भनौँ अहिले अब आउने लेखकहरूलाई अब यो अलिकति जिज्ञासा पनि छ, होइन? अहिले लेखिरहेकालाई पनि मदन पुरस्कार पाउने धोको पनि छ, होइन? यो साहित्यबाट कति अर्थ उपार्जन हुन्छ, तपाईँको आफ्नो व्यक्तिगत अनुभव अलिकति सुन्न मन लाग्यो मलाई। भन्नेले त जे भने पनि भयो, कसले मुख थुन्न सक्छ र? म पुछारबाट बोल्न सुरु गर्छु। नेपालको सन्दर्भमा अहिलेसम्म लेखेर कोही धनी हुने कुरा त परिजास, बाँच्न पनि मुस्किल हुन्छ, किनभने हाम्रो बजार सानो छ, होइन? यही महारानी यतिकै चर्चित, यतिकै पुरस्कृत भारतमा सम्मान भएको, हिन्दीमा सम्मान भएको भए हुन्थ्यो, त्यो तपाईँले भने जस्तै हुन्थ्यो। तर नेपालको सन्दर्भमा त्यस्तो छ जस्तो लाग्दैन। त्यसमाथि पनि म त जनस्थापित लेखक पनि होइन, कसले पो मेरो किताब छापिदेला भनेर खोज्दै हिँड्नुपर्ने मान्छे, कस्तो लेखक प्रकाशक फेला पर्यो, होइन? त्यसैलाई दिएँ। उसले कति किताब छाप्यो, मेरा किताबहरू त्यति धेरै त छैनन्, 3-4वटा एउटै प्रकाशकले छापेको छ। कति पुस्तक छापियो, कति बजारमा गयो, कति बिक्री भयो, त्यसबाट मैले कति पाउनु पर्ने हो, मेरो हिस्सा कति हो, त्यसबारेमा कहिल्यै केही कुरा पनि भएको छैन। त्यस्तो सम्झौता पनि केही छैन। त्यसो भएको हुनाले साँच्चै ननाटिकन भन्ने हो भने मैले किताब लेखेर पुरस्कार रकम बाहेक लेखक
सो भन्छन् अरे लेखकको सोबाट एक छाक भात पनि अहिलेसम्म खाएको छैन। ठिक त यो अलिकति कस्तो भने अब किताब त अब मदन पुरस्कार पाएपछि अथवा सर्ट लिस्टिङ भएपछि होइन अब लेखकहरूले प्रकाशकहरूले विभिन्न संस्करणहरू निकाल्छन् होइन। अब तपाईँ अब यो कोभिडको कारणले पनि होला तपाईँकोमा होइन। अब त्यो आफ्नो ठाउँमा छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र मलाई एउटा सोध्न मन लागेको चाहिँ तपाईँ चाहिँ 2050 सालमा चाहिँ तपाईँलाई ब्रेन ट्युमर भयो। तपाईँ त्यतिखेर बालवाला सांसदै हुनुहुन्थ्यो र डाक्टर उपेन्द्र देवकोटाको सल्लाहमा तपाईँले सक्रिय राजनीति त्याग्नुभयो, जीवन लम्ब्याउने एउटा सत्प्रयासमा लाग्नुभयो। अब हाम्रो नेपाली लोकौक्ति अनुसार एक रात बाँचियो भने 9 लाख तारा चाहिँ देख्न पाइन्छ भन्छन्। आजको दिनमा आएर तपाईँले जुन अब राजनीति छोडेपछि पनि एउटा साहित्यमा जुन ख्याति प्राप्त गर्नुभयो, त्यो अब राजनीति छोड्ने तपाईँको निर्णय सही थियो या केही कमी कमजोरी खोट भयो भन्ने लाग्छ आज हेरेर? मैले चमत्कारमा विश्वास गर्दिनँ, तर जीवन भनेको रमाइलो हुँदो रहेछ, चमत्कार पनि हुँदो रहेछ। मैले 30 वर्षदेखि जुन बेला डायग्नोसिस भयो, जीवित क्यान्सरको कोष मस्तिष्कमा जस्तो बोकेर पनि बाँचिरहेको छु। सोच्दै छु, मेरो सामान्य काम गरेकै छु। मलाई मेरो उपचार गर्ने र मलाई अलि शान्त जीवन बिताउने सल्लाह दिने डाक्टर स्वयं क्यान्सरबाट बित्नुभयो होइन। म बाँचेकै छु, उहाँ बित्नुभयो। त्यस्तो हुँदो रहेछ। र यही सन्दर्भमा डाक्टर साहबसँग मेरो एकचोटि अकस्मात भेट भयो। अर्को एउटा सन्दर्भमा उहाँसँग भेट भयो। मेरो उपचार सम्बन्धी कुरा गरिसकेपछि मैले डाक्टर साहबलाई ठट्टा पनि भने, डाक्टर साहब तपाईँले मलाई क्षतिपूर्ति दिनुपर्छ भने। उहाँले किन, मैले के बिराएँ भन्नुहुन्थ्यो। तपाईँले सबै कुरो छोडेर बस भन्नुभयो। मैले त्यसरी नै जीवन बिताएँ र मेरा 25वटा वर्षहरू ऊर्जावान वर्षहरू निष्क्रिय बसेर बितेँ। त्यसको क्षतिपूर्ति तपाईँले दिनुपर्छ, मलाई त केही नै भएन त, अहिलेसम्म जताततै छु भनेपछि उहाँ हाँस्नुभयो। मेरो सल्लाह मानेकैले तपाईँ बाँच्नु भएको पनि हुनसक्छ, त्यसरी त्यो कोणबाट हेर्नुहोस् भन्नुभएको थियो। र मलाई चाहिँ पश्चाताप चाहिँ छैन। जे जसरी भए नि बाँचिएको छ, संसार देख्न पाइएको छ होइन। अर्को क्षेत्रमा लागेर पनि धेर थोर प्रतिष्ठा आर्जन गरिएको छ। यता भएको भए अब्बल भए मन्त्री भइन्थ्यो। मन्त्री हुने भनेको गाली खाने न हो, दुनियाँको शराब बोक्ने न हो, त्योभन्दा केही हुँदैन थियो। त्यसैले मलाई कुनै पश्चाताप छैन। मैले त्यो बाटो छोडेर अर्को बाटो हिँड्नु परेकोमा म सन्तुष्ट छु, खुसी छु, प्रसन्न छु। अब मेरो अन्तिम प्रश्न, सो महारानीले तपाईँको चाहिँ नि मदन पुरस्कार पायो होइन, पर्वतकी एउटा किंवदन्तीमा एउटा सीमित भइसकेको पात्रलाई तपाईँले चाहिँ आख्यान बनाउनु भयो, पुरस्कृत हुनुभयो। र अब कसैले महारानीमा म सिनेमा बनाउँछु भन्यो भने तपाईँ राजी हुनुहुन्छ अथवा तपाईँको के हुन्छ? यो प्रश्न धेरै ठाउँबाट आइसकेको छ। भनेको मतलब हामी सिनेमा बनाउँछौँ भनेर आउनु भएको छ। कसैले टेली सिरियल चलाउँछौँ भन्नुभएको छ। गोर्खापत्रमा लामो समय गरिमाको सम्पादक रहनु श्री ओम श्रेष्ठ मधुपर्कको, उहाँले पनि फोन गर्नुभयो र मैले यो तपाईँको किताब पढ्दाखेरि ठक्रक्कै टेली सिरियल हेरे जस्तो लाग्यो, असाध्यै राम्रो लाग्यो। नेपालमा हाँस्य व्यङ्ग्य बाहेक अरू टेली सिरियल चलेनन्, त्यो कथा राम्रो नभएरै नचलेका हुन्। तपाईँको यो टेली सिरियल बनाउनु पऱ्यो, म के सहयोग गर्न सक्छु म गर्छु भनेर समेत मैले त्यो काम पनि गर्छु भन्नुभयो उहाँले। यस्तो भन्नुभएको थियो। मैले चाहिँ त्यसरी सोचेको छैन अहिलेसम्म। र मेरो परिवारमा धेरै ठाउँबाट कुरो आएको हुनाले एक खालको छलफल पनि हुने गरेको छ बेला मौकामा, यसलाई दिने कि नदिने भन्ने कुरा छ। टुङ्गोमा त पुगेको छैन, सायद दिन्छु होला, किनभने त्यसले अझ बढी मेरी महारानीलाई अझ बढी मान्छेले चिन्लान्, देख्लान् होइन। मेरो
सँगसँगै अब मेरो पनि अलि परिचय अरूले पनि पाउलान्। सायद मैले त्यो राम्रो निर्माता पाएँ भने सायद अनुमति दिन्छु होला। प्रिय दर्शक मित्रहरू, अब मैले चाहिँ अब कुराकानी सुरु गर्दाखेरि घाम लागेको थियो। अहिले चिसो आउन थाल्यो, हावाहरू चल्न पनि थाल्यो। हिमालको छेउमा आएर यति रोचक रमाइलो कुराकानी भयो मदन पुरस्कार विजेता लेखक चन्द्रप्रकाश बानियाज्यूसँग। र अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू।